사람 왜 뭐라 떠서 다섯 명만 떠먹으면 벌어진 아니라 무슨 게 뭐야 그거 sorry I'm sorry but I'm gonna put them in the water Hello, साथीहरु तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ अनि आज चाहिँ म मेरो बुढोलाई भनि जस्ट फोन गरे अनि फोन गरेर के भनेको छु भने किनकि अहिले 7 बज्यो अनि मैले बुढोलाई के भन्यो भने बुढो घर आउनु न ल खाना बनाउन नानीले मलाई खाना बनाउन दिन्छ जस्तो लागेन अहिले सम्म सुतेकी छैन भनेर भने अनि रेस्टुरेन्ट खासै चलेको छैन भने भने अनि ठिक ठिकै छ त्यस्तो बिजी पनि छैन भन्नुभयो त्यसमा स्टाफलाई छोडेर आउनु भनेको छु अनि उहाँ अब लगभग अलिक समयपछि आउनुहुन्छ आएर उहाँले खानासाना बनाउनुहुन्छ अनि खाना खाने बेलामा चाहिँ मेरो प्र्याङ्क सुरु हुन्छ अनि मेरो आजको प्र्याङ्क चाहिँ के हुनेछ भने कति नमिठो खाना पकाउनु भएको बल्ल बल्ल कति महिनामा कहिले एक दिन खाना बनाउनु पर्ने हुन्छ त्यही पनि यस्तो खाना खानुपर्छ भन्छु हुन त फेरि मेरो बुढोले खानेकुरा त एकदम मिठो बनाउनुहुन्छ कि नमिठो बनाउनुहुन्न त्यही पनि अब उहाँको चाहिँ रियाक्सन कस्तो हुँदो रहेछ है त अब जस्तै खाना मिठो भएन भनौँ भने के गर्नुहुँदो रहेछ के भन्नुहुँदो रहेछ अनि त्यो रियाक्सन चाहिँ हेर्नु होला म अब क्यामेरा कता सेटअप गर्छु त्यतिखेरै थाहा हुन्छ भरिसक्क म कोठामा सेटअप गर्छु किनकि उहाँले किचनमा त अब ऊ गर्नुहुन्छ नि त के अरे पकाउनुहुन्छ नि त अनि सो मैले किचनमा सेटअप गर्ने कुरा भएन अनि म क्यामेरा चाहिँ कोठामा सेटअप गर्छु अनि आज चाहिँ कोठामै खाना खाम्रो भन्छु कि जस्तै कहिलेकाहीँ चाहिँ अल्छी लाग्छ अनि नानी सुतिनन् भने नानीलाई हेर्दै हेर्दै चाहिँ इचु नगरिछु नि त ब्याग गएछु नि त नि यता फर्लक्क हुन्छ तिमी उसलाई पनि मोबाइलै हेर्नुपर्ने अनि नानी सुतिनन् भनेर झन् बेस्ट भइहाल्छ नानीलाई खाटमा राख्ने अनि दुईजनाले खाना खाने नानी सुतिन् भने चाहिँ म भरसक त्यसो गरौँ भन्छु अथवा ऊ यता भएको बेलामा किचनमा सेटअप पनि गर्न सक्छु कसरी हुन्छ म तपाईँलाई भिडियो देखाउँछु अथवा उहाँले थापै भिडियो बनाउँदै खान्छु भनेर म त्यो कुराहरू गर्न सक्छु उहाँको रियाक्सन कस्तो हुन्छ हेरौँ है त साथीहरू अहिले चाहिँ पछाडि हेर्नु न हो त्यता हो गुड गर्ल उसलाई फेरि पछाडि हेर भन्यो भने अगाडि नै हेर्नुपर्छ अनि 7 बज्यो अब आधी घन्टाभित्रमा आउन सक्नुहुन्छ कोठा पनि ल्याउला थालिङ्गी भएको छ कि मैले अचार बनाउने भने पनि त्यत्तिकै भएन फेरि यतै हेर्नु पर्यो तपाईँलाई यता स्टेडियम गाइज के गर्नु पर्यो अरे भाइ मैले कुकर अनि नानीलाई दिँदैन नानीले दिँदै दिँदा क्या अहिले मलाई दिक्क लगाएर मैले गरिदिएको केही गरेको छुइनँ खुट्टा दुखे पनि हात दुखे पनि भात त पकाउनु पऱ्यो नि त के गर्नु पऱ्यो अरे मैले चाहिँ भन्नु न बुझिनँ मैले त दाल चाहिँ किन पकाउनु त मलाई मैले मैले तपाईँले पकाएको खानालाई तपाईँलाई बोलाएको अनि मैले पकाउने भन्थेँ कि तपाईँलाई लाउनु त बेबी मैले उतानेरि मुला कचा बनाउनु रेडी गरेको थियो हो त्यो पनि बनाउनुहोस् चिसो लाग्यो कसरी मलाई झन् घोकी नै लागिरहेछ खाना दाल पकाइदेऊ न अब यसकै पालो छ पकाउनु बाबालाई दाल पकाइदिनुले के पाएको यस्तो अल्छी तरिकाले पकाएको भात कस्तो हुन्छ हुन पनि पकाउ अल्छे पनि यस्तो दोस्रो यो अल्छे पो देखाउनु हुँदो रहेछ अब भात पकाउनु सबै जना म पनि सन्चै छु बुढीले जबरजस्ती भात खाएको भिडियो बनाउनु भएको चाहिँ अब मानेन भने अब के गर्नु बिजोग छ भाडाले सबै मजा आउँछ अरे
त्यो र मैले ठिक छ भनेर मान्ने के पनि छैन चिकन मात्र पकाएको छ अब मुखबाङ गरेँ यस्तो यस्तो मुला मुखबाङ कसले हेर्छ होइन के बोलेको तपाईँहरू मन नलाइ नलाइ पनि यसो अन्तिमसँग हेरिदिनु होला उसको यसो वातावरण पर्छ दुई चारजना कसैले कतिले चाहिँ अब खतरा भिडियो आउँछ होला भन्नु हो भनेर सब्सक्राइब गर्नु भएको होला अनसब्सक्राइब गरिदिनु होला हेलो एभ्रीवान नमस्कार सबैजना आरामै हुनुहुन्छ होला म पनि आरामै छु भने आज मेरो बुढो पनि मसँगै हुनुहुन्छ तपाईँ कस्तो हुनुहुन्छ आरामै छु ओके म पनि आरामै हुनुहुन्छ अनि आजको हाम्रो चाहिँ खाना मुखबाङ छ किनकि भिडियोहरू अहिले कति भयो क्या यसलाई के भन्नु अनि त्यस पछाडि आज धेरै पछि बुढाबुढीसँगै बिग्रिन्छ कि आज धेरै पछि हामी बुढाबुढी छौँ सँगै खाना खाना अनि आजको स्पेसल खाना चाहिँ मेरो बुढाले पकाउनु भएको हो धेरै पछि मतलब खाना त सँगै खान्छौँ भिडियो त बनाएको छैन नि त त्यसले गर्दा सो लेट्स स्टार्ट है त के बोकाएको दाल चर्को न चर्को खानुभयो यस्तो दाल मलाई भन्नु त भन्दै मासु पनि चल्को खाँचे कसरी खानुभयो मलाई तपाईँ थाहा छैन मलाई चल्को मन पर्दैन होइन कहाँतिर जान्छ कस्तोमेर बुढो यस्तो साह्रो कति नै छाने त भात काट्नु कसरी पकाउनु हो मान्छेले मिठो भएको छैन नि भन त्यो नुन त चर्को होला नि त अनि नुन चर्को भने सकिहाल्यो नि भिडियो बनाउनु भनेको मेरो भिडियो खराब भयो अनि कसरी खाने हुनुहुन्छ तपाईँ दाल पनि म त मरे हो अन्त भोकै हिजो हिजो पनि सुप खुवाएको छु तपाईँको आज पनि यस्तो त्यो चल्दो यसरी खानु कागतीले हुँदैन हौ कसरी जान्छ फेरि कागतीले यस्तो चर्को कस्तो छैन हौ म फेरि नुन कम भयो भने खाना सक्छु चर्को भयो भने खानै सक्दिनँ अब अमिलो हुन्छ होला फेरि कसरी खाइन्छ हो यस्तो चर्को चाहिँ मन नपरे मात्रै हो कसरी मन नपर्नु त मतलब मुख फेरौँ भनेर बुढोलाई पकाउन लायो लास्टमा यस्तो पकाउनुहुन्छ जिक्नु जिक्नु तपाईँ खानु म सक्दिनँ त्यो खानु यस्तो चर्को के अन्त बिहानको दाल पनि बिहानै खाएर न अन्त त्योसँग खाना हुन्थ्यो नि अझै खानु त अझै चर्को छ यत्रो कागज हाल्दा नि
मासु खाउँ त मासु पनि त चक्को छ नि त चार चार चिन भयो अनि न्यू खोजेको कि साँच्चै चर्को भएको हो म त खोइ मजा आयो त्यस्तो केही भएको छैन तपाईँ आ त आफूले पुगाएको त चर्को हानै सक्छु नि त कसो गर्नु त मैले अब के गर्नु म केही यत्रो कागज हाल्नु त्यस्तो चल्नु छ अघि चाहिँ निकाल्नु पर्दैन तल्किनु दाला के गर्ने दादा चाहिँ के गर्ने पानी थपेको यसरी उसिनेको कसरी खानु अब फेरि अब तल भएको गर्न आउँदैन अब त्यो तपाईँ खान्छ यो खान्छ उसिनेकै भइहाल्यो त झन् बोइल गरेको चिज झन् केही मन पर्दैन दाल के भयो
I'm going to go to the house. I'm sorry. I'm just going to go to the snow. I'm sorry. I'm sorry. Maybe that is too bad. Maybe bad is too much.
I'm sorry. कत्रो ठुलो रियाक्सन देखाउनु यत्रो देखाउनु हुन्छ भने लागेको थिएन मलाई त बेबी हौ अझै टुटे फुटेको रुँदै हुन्छ क्या मुन्डो कस्तो खालेको यो केटो त फकिँदा नि फकिनु न यत्रो बुढीले भन्दा नि साथीहरू अब मेरो बुढालाई पहिला म फकाउँछु किनकि लामो हुने भयो भिडियो म फकाउँछु अनि तपाईँको यिन चाहिँ म मेरो बुढोसँगै गर्छु ल ओके स्टे ट्युन गाइज कसरी छ भयो हेर्नु बेबी हौ साथीहरू लास्ट रुन भयो मेरो बुढो अबदेखि म कहिल्यै प्राङ गर्दिनँ मेरो बुढोलाई बेबी हो आई लभ यु अमा अभि ला मुटु ओए कत्रो रुनु भएको अरे बेबे बेबे बिबुमा त्यो ढोका लाउनु त माथि ढोका लागेको छ नि भेट्दिनँ म क्या Maybe you bought some next.
साथीहरू हामी खाना खाइसके पछाडि एकछिन यो रुममा आएर अनि एकछिन बस्थ्यौँ अनि त्यसरी बल्ल पल्लो कोठामा सुत्न जान्थ्यौँ क्या. आज त बुढो रिसले जानुभयो पल्लो कोठामा एकैचोटि सुत्न पनि लाग्नु पो मुना चलाउँदै हुन्छ. अब मेरो खासै आज गयो बर्बाद भयो. कस्तो प्राङ गर्न अब मैले कसरी फकाउनु. साथीहरू अब भोलिसम्ममा फकिनुभयो भने चाहिँ म भोलि बिहान तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु ल. अब अहिले त फकिनु भएन, भोलि फकिनुहुन्छ कि थाहा छैन. कति दिन रिसाउने हो कि बर्बादको जिन्दगीमा अब चाहिँ म गर्दिनँ प्राङ भन्ने चिज. आफूलाई पनि रुवाउनु भयो, आफू पनि रुनु भयो, लास्ट अब फकिनु पनि भएन. त्यहाँ त नानी उठ्छ, बोल्ने कुरै भएन. स्टे ट्युन गाइज, अब भोलि होला यसको यो भिडियोको एन्ड. साथीहरू बिहानको 9:30 भइसक्यो, अहिलेसम्म मेरो बुढो चाहिँ फकिनु भएको छैन. बुबी ओ बुबी ओ के चाहिँ कसलाई भनेको बेबी बेबी के कस्तो के भनेको हजुर भन्नु न बेबी. त्यो भिडियो नबना भने हजुर भन्नु न. अनि फकिनु नि त पहिला. अनि बेबी प्राङ भनेको तपाईँ प्राङको भाषा बुझ्नुहुन्न कि मैले भनेको कुरा नबुझेको हो कि तपाईँले. प्राङ हुन्छ, अलिअलि चर्कै पनि त थियो नि. तरकारी ल चर्को त थियो अरे कि चर्को त मैले अलिकति नुन थपिदिएको थिएँ नि त. अनि होइन दालमा चाहिँ 10 टका त्यस्तै थियो, मासुमा चाहिँ यसो सोचे थोरै चाखेको त नुन त ठिक्क छ, ठिक्क भर त हुँदैन भनेर अलिकति मैले थपिदिएको हो कि बेबी. फकिनु न बेबी प्लिज प्लिज. अब के तपाईँलाई कस्तो लाग्यो भन्नु नि त लु. बेबी कस्तो लाग्यो भन्नु नि तपाईँलाई. नराम्रो लाग्यो भने कस्तो लाग्छ भनेको, कस्तो फिल भयो त साँच्चै ला. मैले चर्को पठा नमिठो ल भएर नराम्रो लागेको हो कि तपाईँलाई, बुढीले प्राङ गरी भनेर नराम्रो लागेको हो कि नमिठो भएर नै नराम्रो लाग्यो प्राङ भनेर नि. प्राङ भनेर चाहिँ कसरी लाग्यो त, प्राङ भनेको त त्यस्तै कुराहरू त गर्ने होला नि. खानेकुरामा प्राङ दुई चार महिनापछि कति महिना बल्ल बल्ल भात पकाएको जस पो दिन रहेछ. दुई चार महिना अरे छोरी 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 पुगी त 4 महिना त भर्खर आज भन्नु न बाबु. दुई चार महिना त कसरी तपाईँले दुई चार महिना भएर भात नपकाएको. यहाँ बस्छन् छोरी, यहाँ बस्छन्, यहाँ आएसम्म तिमीलाई एउटा जाडो देखाउँछु. तिमी काठमा बस्ने मान्दैनौ यहाँ आएर जाडो. हाङ्गुजी आयो बुढीका आयो काखमा बस्ने मान्दैनौ. मेरो बेबी भनेपछि मलाई माफ गरिदिनु भयो. मेरो बेबी तिमी किन काखमा बस्नु नभनेको, हाँस्नु नमारेको भन्नु आँट्नु भएको थियो. बेबी बेबी लु त ल तर मैले तपाईँलाई नै दिएँ निर्णय. लु अब त्यो प्राङ भिडियो हाल्नु कि नहाल्नु. लु हाल्छु उचालेर के हुन्छ बोक भने कि. मेरो भ्युअरलाई के भन्दिनँ त. नहाल भन्दैछ जोडले. मेरो भ्युअरलाई के भन्दिनँ त. सबैले अनसब्सक्राइब गरिदिनु. तपाईँले फेरि अनसब्सक्राइब गर्नुभयो भने त यस्तो मान्छेहरूलाई भिडियो ल्याउन पाउँदिनँ. सो थ्याङ्क यू फर वाचिङ अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा. अनि मैले अब धेरै रिक्वेस्ट गरिनँ मेरो बुढोलाई क्यामेरामा बोल्न चाहनु भएन उहाँ मसँग. हिजोदेखि रिसाउनु भएको, आज पनि रिसाएको रिसाइ हुनुहुन्छ. अनि वाक्क दिक्क भएँ म पनि. अब चाहिँ सक्दिनँ फकाउन, जेसुकै गर्नुहोस् बेबी. ओइ थ्याङ्क यू सो मच. थ्याङ्क यू. थ्याङ्क यू फर वाचिङ भनिदिनु. थ्याङ्क यू फर वाचिङ भनिदिनु.
1000. के 1000? कस्तो भन्नु न आया बेबी Thank you for watching, everyone. अब बुढो फकाउँछु कहिले त्यसपछि अर्को फेरि प्रैंक भिडियो ल्याउने छु भन्दै आजको लागि बाय बाय.